इनसिक्योरिटी से ऑनलाइन टीवी प्लीज सब्सक्राइब नाउ। महिलाहरूलाई ढिक्की जाँतो घरमा गर्नुपर्दा धेरै दुःख भएको छ, यसलाई पनि कम गर्दै लानुपर्छ, निर्मूल पार्दै लानुपर्छ भन्ने उद्देश्यका साथ नव दिवसको अवसरमा व्यवसाय विस्तारको लागि एक थान वेल्डिङ मेसिन, एक थान ड्रिल मेसिन र एक थान आयरन मेसिन दिने कार्यक्रम रहेको छ। र अब एकजनालाई चाहिँ यहाँ हस्तान्तरण गर्ने, त्यसको लागि महिला विकास सहायक, हाम्रो सहायक महिला विकास निरीक्षक पाँचौँ दलको मन्दिरा घिमिरेज्यूलाई भेट्नु होला। जो पनि यहाँ उपस्थित भइसक्नु भएको छ उहाँलाई पनि अगाडि आएर सुरुवाती अथवा व्यवसाय कम गरेर यो नगर दिवस मनाउन कोसिस गरेका हौँ। छवटा कार्यक्रमहरू मध्ये एउटा कार्यक्रम हामीले यो नौमती बाजा, ज्वाली लोप हुँदै गएको र हाम्रो एउटा संस्कार संस्कृतिसँग जोडिएको बाजा, जसलाई चाहिँ यसको अलिकति व्यवसायीकरण गरौँ र हाम्रो संस्कार संस्कृतिलाई प्रवर्धन गरौँ भन्ने उद्देश्यका साथ हामीले नौमती बाजा यहाँ हस्तान्तरण गर्न गएका छौँ। अर्को हाम्रो परम्परागत पेसा, जसको कारणले गर्दा थुप्रै मान्छेहरूको चाहिँ ले चाहिँ खेतीपाती गरेर कृषि व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ, जुन आरनसँग सम्बन्धित व्यवसाय, आरनसँग सम्बन्धित पेसा, यसलाई अलिकति प्रवर्धन गरौँ। हामी बजारमा जाँदाखेरि यहाँ थुप्रै मैले दाजुहरूलाई देखिरहेको छु, बजारमा चाहिँ लगेर आफूले चाहिँ सृजना गरेका, आफूले उत्पादन गरेका, आफूले बनाएका फलामका सामग्रीहरू लगेर बजारमा बिक्री वितरण गरिराखेको देखिन्छ। उहाँहरूलाई अलिकति सपोर्ट पुगोस्, उहाँहरूको सिपलाई अझ अलिकति आधुनिकीकरण गर्न सकियोस् भन्ने उद्देश्यका साथ हामीले 15 जनालाई 15 सेट आरनसँग सम्बन्धित अलिकति अत्याधुनिक टाइपका सामग्रीहरू हामीले यहाँहरूलाई हस्तान्तरण गर्दैछौँ। दोस्रो कार्यक्रम हामीले त्यसरी यसलाई जोड्यौँ, हाम्रो परम्परागत हाम्रो जुन व्यवसाय छ यसलाई अलिकति आधुनिकीकरण गरौँ र यसलाई चाहिँ यो लोप हुनबाट बचाउनको लागि अलिकति सहयोग पुगोस् भन्नका लागि हामीले आरनसँग सम्बन्धित सामग्रीहरू उपलब्ध गराउन खोजेका हौँ। त्यसपछि अर्को चाहिँ हामीले यो नगरपालिकाका 15 महिला समूहहरूलाई कम्तीमा कुटानी पिसानी मिल उपलब्ध गराएर उहाँहरूको समयको बचत गर्ने र उहाँहरूलाई सामुदायिक काममा लाग्नको लागि प्रेरित गर्ने र उहाँहरूको जुन चाहिँ त्यो समयमा लाग्ने समयलाई अलिकति अरू ठाउँमा लाग्नको लागि प्रेरित गर्ने उत्प्रेरित गर्ने उद्देश्यका साथ 15 आमा समूहलाई हामीले 15 कम्बाइन्ड मिल उपलब्ध गराउने हामीले निर्णय गरेका छौँ र त्यो 15 मिल आज हामी यो कार्यक्रमका बिचबाट उपलब्ध गराउँछौँ। त्यसै गरी अर्को कार्यक्रम हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई थोरै भए पनि टेवा पुँजी उपलब्ध गराउँ र त्यसबाट उहाँहरूलाई यो नगर दिवसको दिन हामीलाई सबै क्षेत्रलाई चाहिँ सम्झियो भन्ने एउटा चाहिँ भावना पनि होस् र उहाँहरूलाई थोरै भए पनि व्यवसाय गर्न सजिलो होस् भन्नका लागि हामीले 5 बिउ पुँजीको रूपमा, टेवा पुँजीको रूपमा थोरै अपाङ्गता भएका व्यक्तिहरूलाई सम्झन कोसिस गरेका हौँ। त्यसै गरी अर्को पनि महत्त्वपूर्ण कार्यक्रम छ आज। त्यो कार्यक्रम के हो भने नगरपालिकाले हाम्रो एकजना एकल महिला अम्बिका खतिवडा, उहाँलाई हामीले नगरपालिकाको तर्फबाट उपप्रमुखसँग महिला कार्यक्रमबाट एउटा घर हामीले निर्माण गरेका छौँ र त्यो घर पनि यही समारोहको बिचमा हामीले उहाँलाई हस्तान्तरण गर्ने घोषणा गरेका छौँ। घर बनिसकेको छ र त्यो घर आजबाट उहाँलाई हामी हस्तान्तरण गरेका छौँ, जो उहाँ चाहिँ डेरामा बसिराख्नु भएको थियो, आजबाट उहाँले आफ्नो घर प्राप्त गर्नुभएको छ र त्यो घरमा उहाँले आफ्नो बच्चालाई आफूलाई अगाडि बढाउनुहुनेछ, घरमा बस्नुहुनेछ। त्यो घर हस्तान्तरणको कार्यक्रम 5 कार्यक्रम हो भने 6 कार्यक्रम हामीले नगरपालिकाबाट एउटा पोसिलो झोला कार्यक्रम भनेर गर्भवती महिला र सुत्केरी महिला दिदीबहिनीहरूका लागि एउटा अभियान सुरुवात गरेका छौँ, पोसिलो झोला कार्यक्रम, जहाँबाट गर्भवती महिला र सुत्केरी दिदीबहिनीहरूको लागि आवश्यक पर्ने प्रोटिनका कार्यक्रमहरू, पौष्टिक आहारका कुराहरू हामी त्यसमा समावेश गरेर त्यो किसिमको झोला आजबाट वितरण प्रारम्भ गरेका छौँ। यी 6 कार्यक्रमहरूको एकसाथ वितरण गरेर, 6 कार्यक्रमहरू एकसाथ हस्तान्तरण गरेर आज हामीले यो नगर दिवस अत्यन्त सामान्य हिसाबले ठुला समारोहहरूको आयोजना नगरिकन विशेष गरी लक्षित वर्गलाई, वर्गको विकासलाई, सामाजिक विकासलाई, समावेशीकरणको सिद्धान्तलाई
अगाडि बढाउने हाम्रो उद्देश्य अनुसार यो किसिमको कार्यक्रम अगाडि बढाएको बेवरा फेरि पनि एकचोटि यहाँहरूलाई जानकारी गराउँदै नागरिकहरू कतिपयले चलाउनु भएको छैन भने उहाँहरूलाई सिकाइनेछ, चलाउनको लागि अलिकति अभ्यस्त गराइनेछ। ज जसले चलाइराख्नु भएको छ, सिक्नु भएको छ, नचलाउनु हुनेलाई सिकाउनु हुनेछ। र यसबाट हिजो तपाईँले परम्परागत रूपमा गर्दै गर्नुभएको व्यवसायलाई अलिकति आधुनिकरण गरेर अगाडि बढ्नुहुनेछ। यही कुरा चाहिँ फेरि एकचोटि सबैलाई अनुरोध गर्दै दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका सम्पूर्ण नगरवासीहरूलाई फेरि एकपटक नगर दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सम्पूर्ण राष्ट्र सेवा कर्मचारी, राजनीतिक दल, पत्रकारसँग सम्बन्धित सम्पूर्ण मिडियाहरू र सबै वर्ग तह क्षेत्र सबैलाई एकचोटि नगर दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेर मेरो भनाइ अन्त्य गर्न चाहन्छु र कार्यक्रम पनि सकिएको जानकारी गराउन चाहन्छु। धन्यवाद। कार्यक्रम सानो छ तर नप्रवर्तक किसिमको छ, नयाँ छ। यो पक्कै पनि म के आश गर्छु भनेदेखि यो कार्यक्रमले यहाँहरूलाई धेरै ठुलो टेवा त दिन सकेको छैन होला, तर सुरुवात चाहिँ गरेको छ। अब यसले क्रमशः यहाँहरूलाई चाहिँ हामीले एउटा सानो सचेतना जस्तो मात्रै चाहिँ सिर्जना गर्ने काम गरेका छौँ, एउटा प्रचार प्रसारको मात्रै काम होला। तर भोलिका दिनमा नगरपालिकाले यो आजको ऐतिहासिक नव दिवसको अवसरमा जुन सुरुवात गरेको छ, यसलाई यहाँहरूले चाहिँ सही सदुपयोग गरेर यसको अधिकतम उपयोग गर्दै जानुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। जय नारायण कोटल, दिक्तेल रूपाकोट मजगढी नगरपालिका वार्ड नम्बर 5। म अपाङ्ग सेवा सङ्घ जिल्ला कार्य समितिको उपाध्यक्ष र यो नगर समन्वय समितिको सदस्यको आभार व्यक्त गर्न चाहन्छु, किनकि अपाङ्गता क्षेत्रलाई पनि थोरै बिउ पुँजी दिएर व्यक्तिगत आयोजनलाई एउटा व्यावसायिकरणको एउटा आयोजन गराउनलाई अलिकति टेवा सेवा टेवाको एउटा अवधारणा ल्याएर जसले आज यो आयोजना गर्यो नगरलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनकि यस्ता खालका कार्यक्रमले सबैको मनलाई अलिकति हर्षित बनाउँछ। अब सबैलेको सम्मान गरेको एउटा ऐतिहासिक पृष्ठभूमिले ल्याउँछ भन्ने मलाई लाग्छ, किनकि यसले थोरै भए पनि थोरैजनालाई भए पनि हामीले यो नगर क्षेत्रभित्रका सबैलाई यसरी दिन सक्दा त अझ उच्चतम उहाँले प्रतिफल पाउनु हुन्थ्यो, तर नभए पनि थोरैजनालाई सुरुवात गरेको हुनाले उहाँले आइँदा दिनलाई पनि यसलाई अलिकति निरन्तर दिएर गर्न सकोस् भन्ने मेरो व्यक्तिगत। मेरो नाम चाहिँ शङ्करबहादुर परियार, दिक्तेलले यस पारिवारिक एकता सेवा समाजको सदस्य। यसमा त दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका चौथो ऐतिहासिक नगर दिवसको अवसरमा यस नगरबाट प्रदान गर्नुभएको नौबती बाजा, यो लोप हुँदै गयो यो बाजाहरू, यसलाई चाहिँ कसरी संरक्षित गर्ने भनेर नगरपालिकाले वितरण गरेको छ। यसमा हाम्रो परिवार एकता सेवा समाज दिक्तेल एक नम्बर वार्ड भएर यो 14 यो वार्डमा चाहिँ जति पनि हामी यहाँ परिवार यो उसमा चाहिँ यो सदरमुकाममा व्यवसाय गरेर बसेका छौँ, सबै हामी त्यसमा एकबद्ध छौँ र त्यसमा हाम्रो परिवार एकता सेवा समाजलाई चाहिँ नगरपालिकाले हस्तान्तरण गरेको छ। यसलाई हामी अब चाहिँ कसरी अगाडि बढाउँदै जाने, यसलाई लोकबाट कसरी अगाडि बढाउने भनेर चाहिँ यो पञ्चे बाजाको संरक्षण गरेर यसलाई हामी अगाडि बढाउँदै र बढाउँदै लाने र यसमा यो पञ्चे बाजा उपलब्ध गराइदिनु भएकोमा यस नगर प्रमुख दिपकान्त रिजालज्यूलाई, मेरो व्यक्तिगत तर्फबाट, हाम्रो परिवार एकता सेवा समाजको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यो नगरले भेट्यो, हामीले राम्रो सबै व्यवसाय चलाउँछौँ, गरिब गर्छौँ, सृष्टि गर्छौँ, सबै चाहिँ गर्छौँ, बिगाउँछौँ, बजार हामीले सृष्टि सबै गरेको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले अहिले चौथो वर्ष
मा चाहिँ कार्यक्रम यो जनप्रतिनिधिहरुले गर्दै आएको 14 वर्षको कार्यक्रम मार्फत यो वर्ष चाहिँ अलि उत्कृष्ट मतलब दलित महिला अपङ्गहरुको लागि चाहिँ के उत्कृष्ट कार्यक्रम गरेको छ गत साल हुँदी खासै त्यस्तो कार्यक्रमहरु यस्तो नौमती बाजा अथवा यो चाहिँ आरामको सामानहरु लगायत यो अपङ्गहरुलाई चाहिँ के आर्थिक सहयोगहरु त्यस्तो गरिएको थिएन किनभने अब जनचेतना कार्यक्रमहरु गरिन्थ्यो त्यसमा अलिकति थोरै रूपमा अथवा सबै वडाको दुईजना एकजना व्यक्तिहरूलाई बोलाएर जनचेतना अलिकति कसरी उक्सिन्छ भन्ने कार्यक्रमहरू गर्ने गरेको थियो यो चाहिँ भिन्न तरिकाले विशेष दलितको कार्यक्रममा केही बजेट छुटिएको थियो त्यो बजेटबाट चाहिँ एउटा यहाँ चाहिँ यो दिक्तेल बजारको परिवार एकता समाज भन्ने चाहिँ यो समाज चाहिँ कस्तो छ भने तपाईँको यो 15 वडाका व्यक्तिहरू यो समाजमा चाहिँ एकीकृत हुनुहुन्छ त्यसमा चाहिँ उहाँहरूको चाहिँ संलग्नता छ त्यसमा यो पञ्चे बाजा लिएर यो एउटा दिक्तेलमा मात्रै रहँदैन यो 15 वार्डमा जहाँ आवश्यक पर्छ जहाँ बजाउने मान्छेहरूको सक्रियता छ त्यहाँ लगेर त्यो कार्यक्रम गरेर फेरि बुझाउन सक्नुहुनेछ जो पनि यहाँ उपस्थित भइसक्नु भएको छ उहाँलाई पनि अगाडि आएर सुरुवाती अथवा व्यवसाय मधुवागढी नगरपालिकाले चिटको व्यवस्था भन्ने पनि अघि मैले जानकारी गराइसकेको छु